नमस्कार, म जगदीश खरेल। 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले ऐतिहासिक जित हासिल गर्न सफल भयो। 51 स्वर्णसहित 206वटा पदक जितेर नेपाल दोस्रो स्थानमा कायम रह्यो र यो नेपालको इतिहासमा ऐतिहासिक जित हो। यो प्रतियोगिताको हिसाबले, अर्को आयोजनाको हिसाबले पनि यसपटकको साग ऐतिहासिक नै रह्यो। विभिन्न अड्कल अनुमान हुन्छ हुँदैनका बीचमा सफलतापूर्वक सागको आयोजना सम्पन्न भएको छ र यतिखेर घर घर चोकमा, चिया पसलमा, बजारमा, खेतीबारी गर्ने ठाउँहरूमा अथवा जमघटहरूमा सागको चर्चा हुन थालेको छ, समीक्षा हुन थालेको छ। अब नेपाली खेलकुद आगामी दिनमा कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयले पनि चर्चा पाइरहेको छ र मान्छेहरूको चासो बढ्दो छ। आजको हट सिटमा हामी सागको समीक्षा गर्नेछौँ र राष्ट्रिय खेलकुद परिषदको आगामी कार्ययोजनाहरू कस्ता छन् र कसरी अगाडि बढ्दैछ राखेप यो विषयमा कुराकानी गर्नेछौँ। आजको हट सिटमा मेरो साथमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई। हस्, धन्यवाद। र धेरै धेरै बधाई छ र खुसी पनि लागेको छ र तपाईँलाई मात्रै होइन, समग्र नेपाललाई, हामी सबैलाई बधाई छ। हामी बधाईका पात्र छौँ। एउटा ऐतिहासिक जित नेपालले हासिल गरेको छ र एउटा ऐतिहासिक प्रतियोगिता आयोजना सम्पन्न भएकोमा तपाईँ सदस्य सचिव हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदको। म फेरि पनि बधाई दिन्छु। हस्, धन्यवाद। थकाइ मरेको छ कि छैन? यो खेलकुदमा थकाइ कहिले पनि मर्दैन। एक किसिमको भने नि थकाइ नै लाग्दैन। किन भन्नुहुन्छ भने जति गर्यो त्यति काम गर्न बाँकी छ भन्ने लाग्छ, अनि त्यसमा थकाइ लाग्ने कुरो भएन। मैले अघि एउटा टेलिभिजन अन्तर्वार्ता पनि भनेको थिएँ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ प्राध्यापन गर्नुहुन्थ्यो। 4-5 पिरियड पढाउनु पऱ्यो भने उहाँलाई अल्छी लाग्थ्यो, अनि 40-45 पिरियड भयो भने उहाँलाई जाँगर चल्थ्यो। मैले सोधेँ, यस्तो किन हुन्छ सर? उहाँले भनेको, टिचर भनेको गधा हो, गधा भारी नपुगे उठ्दैन। मलाई 4-5 पिरियडले भारी नै पुगेको छैन त, अनि म कसरी उठौँ भन्नुहुन्थ्यो। 9 किलो ओजन घट्यो रे तपाईँको? हो, 9 किलो ओजन घट्यो रे? हो, सत्य हो। ओहो, निन्द्रा त पुगेको छ अहिले? निन्द्रा आफूले इन्जोय गर्न सक्नुपर्छ, थोरै सुते पनि पुग्छ। पुग्दो रहेछ? पुग्छ। म धेरै सुत्ने मान्छे पनि होइन। म जनरली तपाईँहरूलाई अचम्म लाग्ला, मलाई 4 घन्टा सुते पुग्छ। मेरो एउटा कमजोरी नै सुत्न नसक्ने। फाइनल्ली साग सम्पन्न भयो होइन? भयो। फाइनल्ली 90% सम्पन्न भयो, 10% बाँकी छ। 90% कसरी भने उद्घाटनदेखि समापनसम्म सम्पन्न भयो। अब बाँकी दिनहरूको हिसाब किताब गर्नेदेखि लिएर गएर त्यसको एनालाइसिस गर्नेदेखि लिएर गएर हामीले 4वटा रिसर्च गरेका छौँ यसपालि। यसको डकुमेन्टेसन, अहिलेसम्मको सागहरूमा डकुमेन्टेसन एकदम फितलो रहेछ। यसपालि डकुमेन्टेसन पनि हामीले राम्रैसँग गरेका छौँ र मेरो 90 दिनभित्रमा सार्वजनिक रूपले हिसाब किताब चाहिँ प्रेस मिट गरेर ल्याउने प्रतिबद्धता छ। त्यो म गर्छु, त्यो काम बाँकी छ। मैले त अघि पृष्ठभूमिमा भने साग प्रतियोगिताको हिसाबले, मेडलको हिसाबले पनि हामीले जति 206वटा जित्यौँ, 51 स्वर्ण जित्यौँ, यो हिसाबले ऐतिहासिक रह्यो। आयोजनाको हिसाबले पनि सफल रह्यो भनेर मैले भने। तपाईँलाई चाहिँ कस्तो लाग्यो? साग कस्तो रह्यो तपाईँ? मैले एउटा कुरा भन्दै आएको छु, सन्तुष्टिको मापन व्यक्तिले गर्ने हो। सफलताको मापन तपाईँ पत्रकारहरूलाई, सिङ्गो नेपाली जनताहरूलाई छोडिदिएको छु। तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो हो, तपाईँहरूलाई नराम्रो लाग्यो भने मलाई स्वीकार्य छ। त मेरो सवालमा म सन्तुष्ट छु। सन्तुष्ट यस मानेमा छु कि अहिले घर घर चोक चोकमा तैँले राम्रो काम गरिस् भनेर बधाई शुभकामना दिन थाल्नु भएको छ। त्यति मात्रै होइन, अहिले म बाहिर निस्किएँ भने मलाई चिया कफीको पैसा तिर्नु पर्दैन। मेरोमा खाइदिनुहोस् न, मेरोमा खाइदिनुहोस् न, पैसा लिन मान्दैनन्। यद्यपि म त्यस्तो गर्दिनँ, त्यो बेग्लै कुरा हो। त्यो भने के हो त भन्दा राम्रो काम गऱ्यो भने जनता लेभलबाट पनि धन्यवाद त पाउँदो रहेछ भन्नेको अभिव्यक्ति हो। एउटा पाटो त्यो। दोस्रो पाटो चाहिँ यो अरू दिन भन्नुभयो र अन्तिम समापनको दिन एउटा रिजोल्युसनै पेस गर्नुभयो सेभ द मिसनको बैठकमा। 13औं एडिसन आउँदाखेरि सबैभन्दा भव्य, सबैभन्दा सभ्य, सबैभन्दा व्यवस्थित चाहिँ यो 13औं साग भयो।
नेपाललाई धन्यवाद भनेर रिजोल्युसन पास गर्नुभयो। त्यसले मलाई अझ बढी गर्व र खुसी लागेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो त? उहाँ त उद्घाटनमा पनि आउन पाउनु भएन, समापनमा पनि आउन पाउनु भएन, केही स्वास्थ्यको कारणले, केही प्राविधिक कारणले। पछि तपाईँहरूसँगको भेटमा बालुवाटारमा के भन्नुभयो? प्रधानमन्त्रीज्यू खेलकुदलाई मन पराउने व्यक्तित्व हो, खेलमा रुचि राख्ने व्यक्तित्व हो। उहाँले यही मङ्सिर 10 गते सम्पूर्ण खेलाडीहरूलाई म अलिकति ऊर्जा थप्नको निम्ति, अलिकति मोटिभेट गर्नको निम्ति सरकार के गर्दैछ, तपाईँहरूले के गर्नुपर्छ भनेर म 1 दिन दिन्छु र खेलाडीहरूलाई सम्बोधन गर्छु, स्पेसल प्याकेजको पनि घोषणा गरिदिन्छु भन्नुभएको थियो। तर दुर्भाग्यवश त्यो दिन उहाँ चाहिँ स्वास्थ्यको कारणले हस्पिटलाइज हुनुभयो। तपाईँहरू सबैले मिडिया मार्फत पनि सुन्नुभएको छ। डाक्टरले मनाइ गर्दा गर्दै पनि उहाँले ओपनिङ सेरेमनी सबै हेर्नुभयो, त्यस पछाडि गेम हेर्नुभयो, क्लोजिङ सेरेमनी हेर्नुभयो। क्लोजिङ सेरेमनीमा उहाँको भिडियो कन्फरेन्सको माध्यमबाट सम्बोधन पनि गर्नुभयो। त्यति मात्रै होइन, त्यसको भोलिपल्ट हिजो उहाँले सबै खेलाडीहरूलाई डाकेर, प्रशिक्षकहरूलाई, सङ्घका पदाधिकारी डाकेर खुसी पनि व्यक्त गर्नुभयो, बधाई शुभकामना दिनुभयो र एउटा स्पेसल प्याकेज पनि घोषणा गर्नुभयो। र उहाँले यो खेल उद्घाटनको समारोहको निम्ति पनि धन्यवाद व्यक्त गर्नुभयो। समापन समारोह र त्यो गतिविधिमा उहाँले तपाईँहरू सबैलाई, सम्बद्ध व्यक्तित्वहरूलाई तपाईँ मार्फत म धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु, आगामी दिनको शुभकामना दिन चाहन्छु भने त्यो हाम्रो निम्ति मार्गनिर्देशन रहने। प्रधानमन्त्रीज्यूलाई उहाँले सम्बोधनको क्रममा, भिडियो सन्देशको क्रममा पनि भन्नुभएको थियो अब साग हुन्छ कि हुँदैन भन्ने अन्योलका बिचमा यसरी सफलतापूर्वक भइरहेको छ भनेर त्यो बिचमा चाहिँ उहाँले भन्नु पनि भएको थियो। तपाईँहरूसँगको भेटमा चाहिँ यो कुरा गर्नुभयो पछि जब सम्पन्न भएपछि मलाई हुन्छ कि हुँदैन भन्ने एउटा अन्यल त थियो, तर राम्रैसँग भयो भन्ने कुराहरू केही गर्नुभयो? होइन, उहाँले दुईवटा कुरा भन्नु, दुविधा थियो नेपाली समाजमा, तर विश्वास पनि थियो। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास थियो। त्यो विश्वासको आधारमा त्यो दुविधा चाहिँ तपाईँले क्लियर गर्ने काम गरिदिनु भयो भन्ने थियो। मैले बिचमा केही समस्या पर्यो, क्याबिनेट राख्नुपर्ने, क्याबिनेटको बैठकले त्यो समस्याको गाँठो फुकाइदिनु पर्ने भयो। त्यस क्रममा प्रधानमन्त्रीज्यूलाई भेटेँ। उहाँले मलाई एउटा प्रश्न गर्नुभयो, तपाईँ साग तोकेकै समयमा गर्न सक्छु, गर्नको निम्ति मैले के गर्नुपर्छ? मलाई यो कानुनी बाधा अडचन चाहिँ फुकाइदिनुहोस् भने, साग गर्ने सन्दर्भमा चाहिँ म त्यो सबै बाधा अडचन तपाईँलाई फुकाइदिन्छु भनेर उहाँले फुकाइदिनु भयो। त्यो त उहाँले हामीप्रति गरेको विश्वास हो नि। प्रधानमन्त्रीको तपाईँलाई फुल सपोर्ट रह्यो? फुल सपोर्ट रह्यो, सरकारको पूर्ण सपोर्ट रह्यो। प्रधानमन्त्री केपी ओलीको ठाउँमा अर्को व्यक्ति प्रधानमन्त्री भएको भए कतिको सम्भव थियो अथवा थिएन, तपाईँ नै सदस्य सचिव हुँदा पनि? अब यो हाइपोथेटिकल प्रश्न भयो, त्यो उहाँहरूको जिम्मेवारी र दायित्वभित्रै पर्ने कुरा हो। तर मलाई के लाग्छ भने मैले उहाँ जति नेतृत्वदायी मात्रै नभएर सक्रिय नेतृत्वदायी भूमिका एकदमै गहिरो चासोले पनि धेरै फरक पर्छ नि त। उहाँलाई गहिरो चासो पनि थियो, राष्ट्रिय इज्जत, राष्ट्रिय सम्मानको निम्ति सोच्नुपर्छ भन्ने पनि थियो। कुनै हालतमा यो सार्नु हुँदैन भन्ने उहाँहरूको अन्तरात्माको आवाज पनि थियो र त्यसलाई सार्वजनिकरण पनि गर्नुभएको थियो। हुनसक्छ उहाँभन्दा बढी बुझेको प्रधानमन्त्री आयो भने त्यतिकै सपोर्ट हुन्थ्यो होला। खेल नबुझेको, यसको महत्त्व नबुझेको प्रधानमन्त्री हो भने मलाई कठिन हुन्थ्यो। कठिनै हुन्थ्यो। सागमा अहिलेसम्मको हिसाब किताब गर्दा कति जति खर्च भयो? सागमा हाम्रो दुईवटा छ, अब हिसाब किताब कम्प्लिट त आउन बाँकी नै छ होइन। मोटामोटी हामीलाई 3 अरब 65 करोडको बजेट छुट्याएको थियो इन्फ्रास्ट्रक्चरको बाहेक। हामीले मलाई लाग्छ अराउन्ड 3 अरबभित्रमा सम्पन्न गर्छौँ होला। भनेको अहिले अनुमानित लागत मोटामोटी साग आयोजना गर्नको लागि पूर्वाधार बाहेक 3 अर्ब रुपैयाँ चाहिँ खर्च भयो अथवा हुन बाँकी हुन्छ। अब हामीलाई तोकिएको भन्दा हामी कम बजेटले हामी पुर्याउँछौँ। मुख्य केमा खर्च भयो केही भन्न सक्नुहुन्छ आज मोटामोटी? मजाले सक्छौँ। पहिलो हाम्रो खेलाडीहरूको तयारीको सन्दर्भमा र उहाँहरूलाई तयारीकै सन्दर्भमा प्रशिक्षण मात्रै होइन, हामीले विदेशमा पनि पठायौँ कम्पिटिसनहरूमा, त्यसमा सबभन्दा ठुलो खर्च भयो। दोस्रो खर्च भनेको होटेल व्यवस्थापनमा खर्च भयो। तेस्रो यातायातमा खर्च भयो। ठुलो रकम समारोहमा खर्च भयो, उद्घाटन र चाहिँ तपाईँको समापनमा खर्च भयो। अन्य भनेको 15-15वटा समितिहरू चलाउनु र त्यसलाई मोबिलाइज गर्ने काममा खर्च भयो, जुन खर्चको हिसाबले धेरै नै न्यून हुन आउँछ।
उद्घाटन र समापन हाम्रो हैसियत, हाम्रो अवस्था, हाम्रो देश, हाम्रो आर्थिक क्षमता अनुसार भव्य नै थियो होइन त? थियो। अब कयौँ कुरा हामीले पहिलोपटक अभ्यास गरेका थियौँ। यो उद्घाटनमा पनि त्यो देखिन्थ्यो, समापनमा पनि देखिन्थ्यो। उद्घाटनमा कति खर्च लाग्यो र समापनमा कति खर्च लाग्यो? मोटामोटी मात्रै उद्घाटन र समापन गरी ठ्याक्कै हिसाब त मैले जोडेको छैन। मोटामोटी 15 करोड रुपियाँ खर्च हो उद्घाटन र समापनमा गरी। हजुर। यो समग्र सागमा खेलाडी, प्रशिक्षक, पदाधिकारी, अरू विभिन्न सरोकारवाला सबै गरेर कतिको सहभागिता थियो भन्न सकिन्छ दर्शक बाहेक? त्यसमा यस्तो छ, अहिले हाम्रो अफिसियल रूपमा 5400 सहभागी हुनुहुन्थ्यो। खेलाडी, प्रशिक्षक, रेफ्री, जजेसहरू, अफिसियल्सहरू। यो नेपालतर्फको, नेपालको मात्र होइन, सबै नेपाल र विदेशी सहित 5400। पत्रकारहरूको संलग्नता 1000 भन्दा बढीको रह्यो, जसमा करिब 300 चाहिँ विदेशी पत्रकारहरू रहनु भएको थियो। र सम्पूर्ण जोड्दाखेरि यो 7500 7000 माथिको 7000 7500 को बिचमा सहभागिता भयो। यो प्रत्यक्ष हो। अप्रत्यक्ष रूपले चाहिँ सहभागिता बढ्यो, जस्तो कि कसैको छोराछोरीको गेम हेर्न अभिभावक आउनुभयो, कोही साथीको गेम हेर्न आउनुभयो, कति नातेदारको गेम हेर्न आउनुभयो। त्यो गर्दाखेरि मैले 10,000 भन्दा बढी चाहिँ विदेशीहरू यहाँ आएको अनुमान गरेको छु। इभेन्ट म्यानेजमेन्टको लागि तपाईँले क्याटेगोरी कसरी छुट्याउनु भएको थियो? जस्तो अब कोरसहरू देखिए होला, लाइटहरू देखिए होला, अथवा डिजिटल कुराहरू देखिए होला, अडियो भिजुअलका कुराहरू, जति जे सेगमेन्टमा जसरी गरियो नि त्यो कतिको त्यो अब नेपालमा पहिलोपटक कतिपय कुरा चाहिँ नि पहिलोपटक अभ्यास गरियो, त्यसको रिहर्सलको कुराहरू होला, तयारीका कुराहरू होला, यो गर्ने सन्दर्भमा कतिको चुनौती आयो, कसरी क्याटेगोराइज गर्नु? यसपालि मैले अहिले तपाईँले समारोह, समापन र उद्घाटनको कुरा गर्नुभयो। हामीले उहाँहरूलाई 15 दिनको हामीले दियौँ, यद्यपि 1 महिनाको उहाँहरूले तयारी हो। यो 1 महिनाको तयारी, उद्घाटन पनि समापन पनि। उद्घाटन र समापन गरी झन्डै 18,000 जतिको सहभागिता रह्यो। उद्घाटन समारोह र समापन समारोह गरी त्यति हाम्रो सहभागिता रहेको थियो। त्यो जुन रूपमा उद्घाटनमा आतिशबाजीदेखि लिएर जुन खालका कोरसहरू थिए नि, तपाईँहरूलाई अगाडि नै त्यसको प्रिभ्यूहरू हामी यसरी गर्छौँ भन्ने कुराहरू ब्रिफ भएको थियो? त्यसलाई यस्तो हो, मैले 1.5 घन्टा अगाडि नै 1.5 महिना अगाडि नै यसको तयारी गरेको थिएँ। यो पछि यो हुन्छ, यो पछि यो हुन्छ। इभन गीत सिलेक्सनसम्म हामीले गरेका छौँ र अलिकति कन्सेप्ट मेरो कन्सेप्ट पनि हो। जस्तो आयो नि, जस्तो उद्घाटनमा नेपाली कला, संस्कृति, परम्परा, जीवनशैली, नेपालको सौन्दर्य, प्राकृतिक यी जे कुराहरू, र समापनमा चाहिँ सम्भवतः वीरगाथा अलिकति समेटिएको, यो त्यो जे एकदम म्यानेज देखिन्थ्यो, हाम्रो हिसाबले भन्दा त्यो व्यवस्थितै देखिन्थ्यो। मैले तपाईँले एउटा चिज हेर्नु, प्रोमोदेखि नै एउटा कन्सेप्ट युज गरेको छु मैले, होइन? बनाउनु अर्को साथीहरूले बनाउनु हो, कन्सेप्ट मेरो हो। किनभने हामी नेपाल जहाँ सागको समुद्घाटन भयो, नेपालले इनिसिएसन लियो, एउटा परेवाले मेसेज लिएर 7 कन्ट्री गएर फेरि जनकपुर धाम आएर, पोखरा आएर, काठमाडौँमा समापन भएको। यसले मैले गर्न खोजेको के हो भने 7 राष्ट्रलाई जोड्न खोजेको हो। तपाईँले उद्घाटन समारोहमा हेर्ने हो भने 7 राष्ट्रको प्रस्तुति नेपालबाट भएको थियो। बङ्गलादेश, भुटानदेखि लिएर गएर इन्डिया, पाकिस्तान, मालदिव, श्रीलङ्का र नेपालको त हुने भइहाल्यो। एउटा पाटो हामीले त्यसलाई जोडिदियौँ, किनभने यो खेलकुद भनेको एकताको सूत्रमा बाँध्ने चिज पनि हो खेलकुदले। अनि यो टिम वर्क पनि हो नि त। जस्तो तपाईँ आफैलाई चाहिँ यो होला नहोला, अथवा एउटा गरे सानो एउटा मात्रै मिस्टेकले चाहिँ नि खल्लो हुनसक्छ नि त। कयौँ ल्याप्सेस भयो होला अहिले पनि त्यो लाग्छ, किनभने 100मा 100% सब ठिक भयो भन्ने कहिले कसैको पनि हुँदैन, हाम्रो पनि भयो होला। तर यसको बिचमा पनि जुन लेभलको हामीले प्रस्तुति दियौँ, समारोह, उद्घाटन र समापन भयो, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई डराइ कतिको राख्नु भएको थियो, अथवा अलिकति हुन्छ नि यो हुँदैन कि? मलाई डर कति थिएन, किनभने त्यो अगाडि मैले सुरुमै पनि हेरेको थिएँ। इभन गीत पनि मैले सेलेक्सन गरेको थिएँ। यो गाना फास्ट बिटको गीतहरू, हाम्रो मौलिकता झल्किने। तपाईँले हेर्नु भने 7 प्रदेश झल्किने थियो त्यहाँ। हामीले हिमाल, पहाड, तराई सबै हाम्रो आदिवासी जनजातिहरूलाई समेटेर प्रोग्राम गरिएको थियो। यो नेपाल मात्रै होइन, विदेशलाई पनि समेटेर प्रोग्राम गरिएको थियो। र
र ग्रान्ड रिहर्सल हेरिएपछि त्यसलाई यो डर एउटा थियो, तपाईँलाई मैले अनेस्टली भन्नुपर्छ। हाम्रो रङ्गशाला कम्प्लिटली तयार भएको थिएन। रङ्गशालामा धेरै दिन रिहर्सल गर्दाखेरि दुबो मर्ने र फुटबल गेम नहुने सम्भावना पनि त्यति थियो, किन सिजन मङ्सिरको थियो। मङ्सिरमा दुबो चैत वैशाखमा जस्तो बढ्दैन र तपाईँलाई चाहिँ 15,000ले कुल्चिएपछि त्यो दुबोको हालत के हुने थियो होला। त्यसैले मैले चाहिँ धेरै प्र्याक्टिस बाहिर गराएँ, त्यहाँ धेरै गर्न पाउनु भएन यसपालि। 3 दिन 4 दिन मात्रै हो त्यहाँ। जब ग्रान्ड रिहर्सल हेरेँ अनि म ढुक्क भएँ। उद्घाटनको दिन तपाईँको मन कतिको अस्थिर भइरहेको थियो? आज मनको कुरा भन्नुहोस् न। होइन यतिखेर त म उद्घाटनको दिन म चाहिँ एकदम खुसी थिएँ, मजाले सम्पन्न हुन्छ। मलाई एउटा चुनौती थियो, तपाईँलाई भनौँ अवसर पनि हो। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। एउटा त म भाग्यमानी हो, किनभने सबैले साग गर्ने अवसर पाउँदैन। सबै सदस्य सचिवले नेपालमा अहिलेसम्म 3 जनाले प्राप्त गरे, त्यो मध्ये एउटा म हुँ। त्यो हिसाबले भाग्यमानी हो, अवसरको हिसाबले। डर के थियो भने त्यो अगावै इन्फ्रास्ट्रक्चर मैले कम्प्लिट गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई डर पनि थियो। यद्यपि मैले रातारात गरेर पनि काम कम्प्लिट भयो। कस्तो कम्प्लिट भयो, कतिको क्वालिटीको भयो, कसरी भयो, त्यो तपसिलका कुरा अझ पछिल्ला दिनमा हामी समीक्षा गरौँला। त्यो समीक्षा गर्न बाँकी नै छ। तर आजको दिनमा कुरा गरिराख्दाखेरि चाहिँ त्यो उद्घाटन समारोह भइरहेको सुरुवातको दिन, ओहो 10 दिनसम्म जनकपुर, पोखरा, काठमाडौँमा यत्रो ठुलो प्रतियोगिता गर्नु छ, के होला भन्ने त भयो होला। मलाई पूर्ण आत्मविश्वास थियो, मलाई कुनै त्यसको प्रेसर परेन। कुनै प्रधानमन्त्रीले भन्नुभएको थियो भने सक्नुहुन्छ त? होइन, त्यो त म सक्छु भनेर आएको हुँ। नसक्ने भए म आउँदै थिएँ। मैले त पहिलो दिन नै घोषणा गरेको थिएँ, इनकेस 13औं साग मैले गर्न सकिनँ भने म कुर्सीमा 1 मिनट पनि बस्दिनँ, म रिजाइन गरेर जान्छु। तपाईँ सदस्य सचिव नियुक्त भएको कति समयपछि साग भयो? कति महिनापछि? 4.5 महिनापछि। 4.5 महिनापछि डे 1 बाट तपाईँले काम थाल्नुभयो। सबैभन्दा बढी काम पछिल्लो 1.5 महिनामा भयो। फिनिसिङको काम त्यतिखेर भयो। पछिल्लो 1.5 महिनामा फिनिसिङको काम भयो। काम चाहिँ सुरुदेखि नै निरन्तर रूपले भइरहेको थियो। किनभने पूर्वाधार निर्माणदेखि अघि तपाईँले भन्नु नि खेलाडीहरूको तयारीदेखि लिएर अरू विभिन्न म्यानेजमेन्टका कामहरू गर्नु पर्यो नि त। तपाईँ एकजना सदस्य सचिव अथवा मन्त्रालय होला, अरू विभिन्न तपाईँसँग जोडिएका 12-15वटा जति पनि संरचना विभाग समिति बनाउनु भएको छ, यी सबैसम्म त पुग्नु पर्यो नि। पुग्नु पर्यो। एउटा खेलकुदको फेरि संरचना कस्तो छ भने सदस्य सचिव ओरिएन्टेड छ कि शक्ति धेर दिया छ नि, होइन अधिकार धेर दिया छ, जिम्मेवारी धेर दिया छ। मैले त्यही भनेको, त्यो हिसाबले सदस्य सचिव ओरिएन्टेड। मेरो एउटा चाहिँ सफलता भनेको टिमवर्कको सफलता हो। मैले सेनाबाट पनि सहयोग पाएँ, प्रहरीबाट पनि पाएँ, मैले सशस्त्र प्रहरीबाट पनि पाएँ, विद्यालय कलेजहरूबाट पनि पाएँ, समितिहरूबाट पनि पाएँ। मलाई कसैबाट दिनमा कति घण्टा काम गर्नुभयो? बिहान कति बजे उठेदेखि तपाईँ सुत्नु कति अब? मैले लगभग अब आज केही अलिकति इन्साइट स्टोरीहरू खोजिरहेको छु। मैले थोरै काम गरेको दिन 12 घण्टा गरेँ र 18 घण्टासम्म काम गरेँ। मैले 4.5 महिनाको अवधिमा कतिचोटि तपाईँलाई दिक्क लाग्यो? अब दिक्कै लागेन भन्न त पाइँदैन, हेर्नुहोस्, किनभने मान्छे हो, मान्छेभित्र त्यो नवरस पनि मिसिएको हुन्छ, सबै कुरा हुन्छ, चिन्ता नि हुन्छ। मलाई तपाईँलाई भन्नु दिक्क लागेन, तर केही समयमा मलाई डर लाग्यो। डर किनभने मलाई थाहा थियो मैले कार्तिक 15 गते गरी सम्पन्न गर्ने गरी योजना बनाएको थिएँ। मसान्तसम्म त सबै तर पूर्वाधार सकिन्छ। मङ्सिर 1 गतेसम्म 15 दिनको भाका राखेर मैले तपाईँ मार्फत पनि यो कुरो सार्वजनिक गरेको थिएँ। मलाई डर चाहिँ कहाँ लाग्यो भने त्यतिखेर ठेकदारहरूसँग बसेर छलफल गर्दाखेरि हामी 3 दिन बिदा लिन्छौँ, अष्टमी, नवमी, दशमी, त्यसको भोलिपल्टदेखि काम सुरु गर्छौँ भन्ने प्रतिबद्धता थियो। तर के भयो भने 3 दिन बिदा लिने सी जिनपिङको भ्रमणले त्यो 7 दिन कामै भएन। तिहारमा पनि हामी काम गर्छौँ भने तिहारमा र त्यो पछाडि छठसम्म, छठ मान्ने व्यक्तिहरू हुनुहुन्थ्यो, कामदारहरू, उहाँहरूबाट काम भएन। त्यतिखेर मलाई डर थियो अलिकति, कतै यो टाइम जुन किल भयो त्यसले गर्दाखेरि मैले इन्फ्रास्ट्रक्चर कम्प्लिट गर्न सक्दिनँ कि। तर पछिल्ला दिनहरूमा केहीले मलाई सहज बनायो। जस्तो तपाईँको मैले एयरलिफ्ट गरेर चाहिँ यो छाना लिएर आएँ, त्यसले मलाई काममा सहज बनायो। अब नेपालमा चाहिँ अहिलेसम्म त्यो स्टिल स्ट्रक्चरलाई बेन्डिङ गर्ने त्यो ढङ्गको कामै भएको थिएन। यो हाम्रो निम्ति पहिलो अनुभव हो। जब ट्याक्क बेन्डिङ गर्न लागेको थियो मेसिन चाहिँ भाँचियो,
भाँचिएपछि मलाई त्यसले एउटा दियो, मैले खोजेँ फलान ठाउँले फलानले गर्छ भन्ने थाहा पाएँ। नत्र मैले के गरेको थिएँ भने गाडी भैरवामा पनि रहन्छ, यहाँबाट म भैरवा गएको थिएँ, गाडीमा चाहिँ हाल र म इन्डिया पुगेर त्यसलाई बनाएर लिएर आउँछु भनेर मैले गाडीमा हाल्न लगाएको थिएँ। तर फर्चुनेटली मैले एउटा पार्टी भेटेँ जसले तपाईँले चाहिँ मेसिन किन्ने र बनाइदिने पैसा अग्रिम दिनुहुन्छ भने म गरिदिन तयार छु भने मैले त्यो गरेर पनि काम सम्पन्न गरेँ। नेपालको ब्युरोक्रेसी, नेपालको यो खरिद प्रक्रिया अनि त्यसपछि नेपालको सरकार, हाम्रो चाहिँ काम गराइको शैली, तारतम्यता, यी धेरै कुराहरू हेऱ्यो भनेदेखि तपाईँको राष्ट्रिय गौरवका आयोजनादेखि साना साना प्रोजेक्टसम्म हेर्नुहोस् कति धेरै अप्ठ्याराहरू छन् नि। अनि तपाईँलाई हाम्रो ठेकेदारको चाहिँ नि लापरवाही, मनपरी, त्यो सबै हेऱ्यो भनेदेखि एउटा रमेश सिलवाल जोखिम मोलेर गएको छ। तपाईँलाई त पल पलमा तपाईँको करियरको जोखिम थियो नि। थियो, मैले प्रुभ गर्नुपर्ने थियो। किनभने यही बिचमा तमासा हेर्ने पनि धेरै हुन्छन् नि। हो गर्नुपर्छ है, गर्नुपर्छ भन्ने पनि हुन्छन्, हेरौँ न कसरी गर्दो रहेछ हेरौँ न भन्ने पनि हुन्छन् नि। तपाईँलाई एउटा सानो कुरा बताउँछु, मैले 4 महिना अगाडिदेखि एउटा पहल गरेँ जुन काममा म असफल भएँ। चाबेलदेखि गोकर्णसम्मको बाटो पिच गरिदिनुहोस् भनेर धेरैचोटि मैले पहल गरेँ। आज भोलि भन्दा भन्दै बनाउनु त सुरु भयो, तर त्यो सम्पन्न भएन। त्यति मात्रै होइन, मैले सातो बाटोको बाहिरपट्टि नेपाल सरकारले बनाइदिन्छु भन्ने बाटो थियो। त्यो बाटो भनेको तपाईँको त्यस्तै 300-400 मिटर जति होला। त्यो बाटो पनि पिच भएन। कराउँदा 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 अनुरोध गर्दा गर्दा बल्ल त्यो पेल्ने काम भयो, पिच हुने काम भएन। हाम्रो काम गराएको यसले स्टाइल चाहिँ यसले बुझाउँछ सरकारी कामकाजको। तर तपाईँले एउटा भन्नुभयो, ठेकदारबाट मैले कुनै ठेकदारबाट पनि असहयोग भएन, सबैले सहयोग गरिदिनु। दुईवटा कुरो रहेछ, मैले एउटा ठेकदारलाई एड्रेस गर्न जान्नु पर्दो रहेछ। एउटा मैले जहिले क्वालिटी काम र पैसा रोकिनँ, मैले उनीहरूलाई अप्ठ्यारो परेको ठाउँमा सबै ठाउँमा सहजीकरण गरेँ। र तपाईँलाई आवश्यक पर्ने पैसा सरकारले पनि रोकेन। क्याबिनेटको 2वटा निर्णयले तपाईँलाई धेरै सजिलो भयो। बाधा अड्काउ जे थियो त्यो नभएको भए 13औं साग हुँदैन थियो, किनभने मैले सामग्री खरिदै गर्न सक्दैन थिएँ, मैले होटेल व्यवस्थापन गर्न सक्दैन थिएँ। मलाई तपाईँलाई एउटा कुरा भन्छु, अस्ति एकजना पत्रकार मित्र आउनुभयो, इन्टरभ्यू लिन्छु भन्यो, म यहाँका नीतिमा थिएँ, यहाँ आउनुहोस् भने उहाँले एउटा प्रश्न सोध्नुभयो मलाई, यो चाहिँ तपाईँहरूको वासस्थानको निम्ति कयौँ घोटाला भयो भन्ने छ, यसबारे तपाईँ के भन्नुहुन्छ भने मैले यो टिभी अफ गरिदिनुहोस् भने। मित्र एउटा अनुरोध गरौँ भने तपाईँ ऊ त्यहाँ रिसेप्सनमा गएर यो याकानी यति होटेलमा 1 दिन बस्यो कति पैसा लाग्छ सोधेर आउनुहोस् भने। उहाँले गएर सोधेर आउनुभयो, बिएनबीको $150 रहेछ, यो बेड र ब्रेकफास्टको भन्नुभयो। अब $150 रहेछ होइन, हो मैले लन्च डिनर टी कुकिज सहित 6000 रुपियाँ मिलाएको छु, अब कति पैसा भ्रष्टाचार गरेँ तपाईँ भनिदिनुहोस् भनेपछि मैले केही भन्नु परेन। यदि तपाईँको प्रक्रिया अन्तर्गत गएको भए मैले भन्छु $150लाई 6000मा त हामीले त वार्ताद्वारा त आयौँ नि। $150 भनेको झन्डै 20,000 भनौँ, 20,000 झन्डै 20,000लाई तपाईँले 6000मा गरे भन्नुभयो। खैर तपाईँले यो ठिक गर्नुभयो, गर्नु भएन, अथवा घोटाला भयो भएन, तपाईँले 90 दिनभित्रमा हामी सबै हिसाब किताब चाहिँ सार्वजनिक गर्छौँ भन्नुभएको छ। त्यो विषयमा आगामी दिनमा आउँला। घोटाला भयो भएन, भ्रष्टाचारै भएन भन्न पनि सकिँदैन। तपाईँले नै भ्रष्टाचार गरेको पनि हुनसक्छ, तपाईँका पदाधिकारीले हुनसक्छ, तपाईँको ठेकेदारले हुनसक्छ। 3 अर्ब रुपियाँ खर्च गरिराख्दाखेरि त्यहाँ अनियमितता भएन भनेर अहिले तपाईँको रमेश सिलवालको अनुहार हेरेर टक्क विश्वास गर्ने पनि होइन, तर नभएको पनि हुनसक्छ। त्यो आगामी दिनले तपाईँले बुझाएका हिसाब किताब हेरेर अन्तिम कुरोमा सत्यता छ होइन, त्यो आगामी दिनमा तपाईँले बुझाएको हिसाब किताब हेरेर पक्कै पनि त्यसमा खोजबिन भइहाल्छ। अहिले त्यति ट्रान्सपरेन्ट हुँदै गएको छ सोसाइटी, त्यति गाह्रो छैन। तर आजको दिन अलिकति सेलिब्रेट गर्ने भएकोले धेरै नेगेटिभ कुरा आजको दिनमा चाहिँ तपाईँसँग गर्नु हुँदैन भन्ने लागेको छ मलाई। अर्को चाहिँ मलाई बताइदिनुहोस् न, जस्तो मनकै कुरा केही गरौँ भनेर के प्लिज तपाईँलाई लाग्यो बेला बेला म रमेश सिलवाल सदस्य सचिवको रूपमा नआएको भए, 4.5 महिना अगाडि नआएको भए यो साग चाहिँ हुँदैन थियो भन्ने चाहिँ मनमा लाग्यो कि लागेन? अरूको योग्यता क्षमतामाथि प्रश्न चिन्ह उठाउँदिनँ,
तर यो कठिन थियो, चुनौतीपूर्ण थियो, यो गाह्रो थियो। किनभने अर्को सदस्य सचिव त्यत्तिकै हैसियत भएको मान्छे आउँथ्यो कि आउँदैन थियो, त्यसले प्रधानमन्त्रीसँग सरकारसँग एप्रोच पुर्याउन सक्थ्यो कि सक्दैन थियो, यो गर्वमा थियो। म आएको कारणले चाहिँ यस कारण सम्भव भयो भनेर तपाईँले 1 2 3 4 बुँदामा भन्नुहोस् त ल। दुईटा चिज भयो, मलाई सरकारको तर्फबाट पूर्ण समर्थन भयो, सबै समितिहरूबाट मलाई पूर्ण रूपमा समर्थन भयो, उहाँहरूले राम्रोसँग काम सम्पन्न गर्नुभयो, कर्मचारीहरूबाट सरसहयोग भयो, सम्पूर्ण खेलाडी प्रशिक्षक सङ्घहरूबाट सरसहयोग भयो। सबभन्दा राम्रो पक्ष सबैलाई मैले कोअर्डिनेट गर्न सफल भएँ। त्यो एकजना मात्रै पनि होइन, लिडर पो म हुँ त। सबभन्दा बढी तपाईँलाई प्रधानमन्त्रीको विश्वास थियो, त्यसले काम गर्यो, त्यो चाहिँ भन्न सकिन्छ। त्यो त म मन्त्रीज्यूको पनि साथ रह्यो, सबैको रह्यो। हाम्रो खेलकुद मन्त्री मात्रै होइन, सबै मन्त्रीज्यूहरूको मलाई साथ रह्यो। 50वटा स्वर्ण भन्नुभएको थियो है तपाईँले, 50भन्दा बढी होइन, न्यूनतम भन्ने शब्द प्रयोग गरेको थिएँ मैले। 50भन्दा बढी भनेको पनि कुरा त्यसरी नै आउँछ। आयो आयो, मैले त्यो त्यसै हचुवाको बारेमा भनेको थिइनँ। मलाई याद छ 1.5-2 महिना अगाडि तपाईँसँग दसैँ तिहारको बिचमा होला एउटा इन्टरभ्यू गर्दाखेरि यही हट सिटमै के हुन्छ 8औँ सागको जस्तो हैसियत हुन्छ कि हुँदैन, तपाईँले सम्पन्न गर्नुहुन्छ कि हुन्न, पूर्वाधारको के हुन्छ कस्तो हुन्छ भनेको थिएँ मैले। खैर केही कुराहरू अलि यताउता, 1 दिन 2 दिन यताउता, 1 हप्ता 2 हप्ता यताउता भए पनि ती कुराहरू पुरा गर्नुभयो तपाईँले। होइन, तपाईँको पुरानो रेकर्ड हेर्नुहोस्, मैले जे भनेको थिएँ त्यो कुरा मैले सबै पुरा गरेको छु। तपाईँले अहिले भन्नुभएको सत्य हो, मैले एउटा गर्न सकिनँ। मङ्सिर 1 भित्र म सबै तयार गर्छु भन्थेँ, मैले अहिले भने नि त, मैले मङ्सिर 1 मा सकिनँ, मङ्सिर 11 गते पुग्यो, 12 गते। तपाईँ आफैले भन्नु, मैले त उल्लेखै गर्न चाहेको थिइनँ, किनभने त्यो केही प्रोसेसका कुरा हुन् न, 1 दिन 2 दिन। तपाईँले त्यतिखेर भन्नुभएको थियो दोस्रो रङ्गशाला बन्छ त, मलाई याद छ, स्विमिङ पुल बन्छ त, हिटिङ स्विमिङ पुल, पोखरा बनाउनुहुन्छ त, खेल्न योग्य हुन्छ त भनेको थिएँ। मैले भने एउटा चिज मैले अहिले पनि सम्झिरहेको छु, जगदीशजी मङ्सिर 24 गतेपछि म यही नेपाली धरतीमा बस्ने मान्छे हुँ, यहीँको पानी खाने मान्छे हो, त्यतिखेर फेरि भेटौँला भनेको थिएँ मैले। यदि तपाईँलाई स्वर्णको पनि अपेक्षा सायद धेरै नेपाली खेलप्रेमीहरूले 50-51वटा चाहिँ आउँछ कि आउँदैन भन्ने थियो, तर तपाईँलाई विश्वास थियो? मलाई पूर्ण आत्मविश्वास थियो। मलाई धेरै पत्रकार मित्रहरूले जो मलाई राम्रै मान्नुहुन्छ, उहाँले मलाई हत्तु बनाउनु भएको थियो, दाइ यो नभनिदिनु, यो आउँदै नआउने चिज कहाँ भने तपाईँले, होइन यो नभनिदिनुहोस् न, त्यसको बारेमा बोल्दै नबोल्नुहोस् न। मैले सबै हिसाब किताब गरेको छु, सबै हिसाब किताब गर्दाखेरि न्यूनतम 50 आउँछ। अझ हाम्रो 2टा स्वर्ण त 2जना साथीहरू सेमिफाइनलमा खेल्दा खेल्दै खुट्टा भाँचिएर गुमे। केही एक्सपेक्ट गरेका स्वर्ण गुमे, केही एक्सपेक्ट नगरेका स्वर्णहरू आएका छन्। यसपालाई हेर्दाखेरि चाहिँ जस्तो पदक सङ्ख्या मात्रै नै खेलको भेरिएसनमा नि हाम्रो चाहिँ नि उपलब्धि हासिल भएको छ विभिन्न खेलहरूबाट। तपाईँले राम्रो कुरा गर्नुभयो। योभन्दा अगाडि 31वटा जित्दाखेरि पनि 28वटा चाहिँ तेक्वान्दो र करातेको थियो, बाँकी गेमको 3टा मात्रै हो। यसपालि 13वटा गेममा हामीले गोल्ड मेडल ल्याउन सफल भएका छौँ, यो नेपालको ठुलो उपलब्धि हो। एउटा गेममा मात्रै अब भर पर्ने स्थिति रहेन। दोस्रो भनेको जुनमा हामीले रजत प्राप्त गऱ्यौँ त्यसमा पनि नेक टु नेक पुगेर हामी हारेका छौँ, यो चाहिँ उपलब्धि हो भन्छु म। पोखरा, जनकपुर र काठमाडौँमा 3 ठाउँ आयोजना गऱ्यौँ नि हामीले एक हिसाबले। अब यसले नेपाल भ्रमण वर्षलाई पनि यो साउथ एसियन गेमले त धेरै ठुलो सहयोग गरि नै हाल्यो, त्यो स्वयं सायद सरकारले पनि महसुस गरेको छ, जनस्तरमा पनि महसुस भएको छ। 3 ठाउँ आयोजना गर्न प्राविधिक रूपमा चाहिँ कतिको चुनौतीपूर्ण रह्यो? चुनौतीपूर्ण छ। सबभन्दा ठुलो चुनौतीपूर्ण चाहिँ के हुँदो रहेछ भने तपाईँको फ्लाइटहरू प्राय राति हुने र उहाँहरूलाई होटल व्यवस्थापन गरेर भोलिपल्ट पुर्याउनु पर्ने, त्यस्तै रेफ्री जजेसहरूलाई पुर्याउनु पर्ने, यो एउटा चुनौती थियो। तर हामी सबै चुनौतीलाई पार गरेर टाइममै हामीले गऱ्यौँ। जो यहाँ काठमाडौँमा 6 बजीभित्र आउनुभयो उहाँहरूलाई चाहिँ हामीले पोखरा अथवा जनकपुर पुर्यायौँ। जो राति 9-10 बजे आउनुभयो कतिपयलाई उहाँहरूलाई एक रात राखेर हामीले पोखरा लिएर गयौँ भोलिपल्ट बिहान, कतिपय रातारात पनि हामीले पोखरा लिएर गयौँ अथवा जनकपुर लिएर गयौँ। होइन, तपाईँलाई स्वाभाविक रूपले 1 ठाउँ र 3 ठाउँ हुँदाखेरि दिमाग त विकेन्द्रित हुन्छ नि। एकै ठाउँ भयो भने दिमाग केन्द्रित हुन्छ, फरक फरक ठाउँ भयो भने विकेन्द्रित हुन्छ। अनि एउटा मान्छेको
सबै ठाउँमा सुपरभिजन गर्न पनि त्यो सम्भव हुँदैन, किन उसको उपस्थिति चाहिँ एक ठाउँ हुन्छ। तर पोखराका साथीहरू विशेष गरी राजेश गुरुङजीहरूले धेरै सहयोग गर्नुभयो। त्यहाँको मुख्यमन्त्री प्रदेशको पृथ्वी सुब्बा गुरुङ, उहाँको पनि धेरै ठुलो रह्यो। मेयर मानबहादुर जीसीजीको पनि ठुलो सहयोग रह्यो। त्यसपछि सहजीकरण समितिका अध्यक्ष सामाजिक विकास मन्त्री नरदेवी पुन, मोहन रेग्मी, तेज गुरुङ लगायत सिङ्गो टिममा रहेको साथीहरूको अत्यन्तै सहयोग प्राप्त भयो। त्यसले सहज भयो भने अब 2 नम्बर प्रदेशको नि मुख्यमन्त्री, मेयर लगायतको सबैको सपोर्ट रह्यो। त्यसको कारणले त्यो ओनरसिप उहाँहरूले पनि लिनुभयो राम्रैसँग, होइन? सदस्य सचिवज्यू, 13औं दक्षिण एसियाली खेलकुदको आयोजना हामीले सम्पन्न गरिसक्दाखेरि हामीले के लेसन लिनु पर्यो? अब समीक्षा गर्दाखेरि अब कम्तीमा यो लेसन चाहिँ हामीले लिन जरुरी छ है आगामी दिनका लागि भनेर के महसुस गर्नु? उपलब्धिको हिसाबले हामीलाई दुईटा रह्यो। नेपालीहरूसँग यदि योजनाबद्ध ढङ्गले व्यवस्थित ढङ्गले काम गर्यो भने नेपालीहरूसँग त्यो तागत छ, त्यो क्षमता छ भनेर नेपाललाई एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम भयो। र यो वर्ष चाहिँ बढीभन्दा बढी जनता, मेरो अनुमान 2 अरबभन्दा बढी जनतालाई यो देखाउन हामी सफल भयौँ। सागको एउटा राम्रो पक्ष। दोस्रो भनेको नेपालको खेल क्षेत्रमा मात्रै होइन, आम जनतामा पनि मनोबल उच्च भएको मैले पाएको छु। खेलप्रतिको उहाँहरूको झुकाव लगाव बढेको पाएको, एउटा महोत्सव नै रह्यो, महोत्सव भयो। दोस्रो, तपाईँले टोलमा जानुहोस्, चोकमा जानुहोस्, अहिले खेलको कुराकानीहरू हुने भएको छ। त्यो 10 दिनको पिरियडमा मात्रै होइन, त्योभन्दा अगाडि नै हुन्छ कि हुन्न भन्ने बहस थियो। हुन्छ कि हुन्न बहस भएपछि उद्घाटन समारोह कस्तो हुन्छ भन्ने कौतूहलता थियो र सबैले के भन्यो भने बियोन्ड आवर एक्सपेक्टेसन भन्नु। उहाँहरूले त्यत्रो हुन्छ भन्ने सोच्नु भएको थिएन। ए भयो है भने उद्घाटन सकेपछि अब समापन कस्तो होला भन्ने अर्को कौतूहलता थियो, त्यो पनि समाप्त भयो। र सबभन्दा ठुलो कुरो चाहिँ यसपालिको मैले हेर्छु मिडियाहरूबाट निकै ठुलो हामीले सपोर्ट पायौँ। यो मिडिया हाउसहरूबाट पनि, जर्नलिस्टहरूबाट पनि सपोर्ट पायौँ। मैले भन्ने गरेको छु यो 10 दिनको पिरियड तपाईँ हेर्नुहोस्, त्यसको अगाडि हेर्नुहोस्, नेपालको खेल क्षेत्रले बिरालै फ्रन्ट पेज पाउँथ्यो। अहिले सम्पूर्ण पत्रिकाहरूको फ्रन्ट पेज खेल क्षेत्रले पाएको छ। त्यो त उपलब्धि हो। अब घरको कुरा गरौँ न। अब साउथ एसियामा आफ्नो इज्जत धान्नुपर्ने हाम्रो हुन्छ, कयौँ कुरा चाहिँ नि गुमाएर, कयौँ कुरा चाहिँ नि मेहनत गरेर इज्जत धानियो होला यो गेम सम्पन्न गरिसक्दाखेरि। तर घरको कुरा गर्दाखेरि यो सुधार चाहिँ नगरी हुँदैन है आगामी दिनको लागि। सरकार, जनता, स्टेक होल्डर, स्वयं राष्ट्रिय खेलकुद परिषद अथवा मन्त्रालय, हामी बिचमा हाम्रो मानसिकतामा यो चेन्ज आउनु पर्यो र अरू आगामी दिनका कार्ययोजनाहरूको सन्दर्भमा कार्यान्वयन गर्ने सन्दर्भमा अब यो चेन्ज नआए चाहिँ हुँदैन, यसरी चाहिँ चल्दैन है भनेर भन्नु पर्यो भने के छ? तपाईँको कुरो सही छ। मैले खेलकुदको हेरेको छु। हामी यो वर्ष मात्रै हो जहाँ खेलकुद क्षेत्रले 5 अरबभन्दा बढी रकम प्राप्त गर्यो। अघिल्लो वर्ष 8औं राष्ट्रिय प्रतियोगिता थियो, त्यतिखेरको बजेट 2 अरब चान्चुन थियो। त्योभन्दा अघिल्लो 1 अरब थियो, नत्र करोडमा थियो। हाम्रो आर्थिक रूपले विश्लेषण गर्दा खेलकुदले 0.1 to 0.3% भन्दा बढी रहन्छ। त्यसले नेपालको खेलकुद जगत अगाडि बढ्दैन। अहिले मानसिकता अलिकति परिवर्तन भएको छ। विगतमा नभने पनि सोचाइ स्पोर्ट्स भनेको अनप्रोडक्टिभ सेक्टर हो, खेलकुदमा लगानी गर्नु भनेको बालुवामा पानी हाल्नु जस्तो हो भन्ने सोच र दृष्टिकोण थियो। यो सोच र दृष्टिकोणमा अहिले अलिकति परिवर्तन भएको छ। होइन रहेछ, यो एक्सपेन्डिचर गर्ने क्षेत्र होइन रहेछ, यो त इन्भेस्टमेन्ट गर्ने क्षेत्र रहेछ भन्ने एउटा सकारात्मक सोच पैदा भएको छ। मैले सरकारको मात्रै भर परेर हुँदैन, सरकारले पनि पोजिटिभ इनिसिएसन लिनुपर्छ, राखेपाले इम्प्लिमेन्टेसन गर्नुपर्छ र हामीले सरकारी स्रोत र गैर सरकारी स्रोतको पनि परिचालन गर्न सक्नुपर्छ। त्यसको निम्ति मैले उद्योगपति व्यवसायीहरूसँग भेटघाट छलफल सुरुवात गरिसकेको छु। मैले चाहिँ नेपाल च्याम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, त्यसपछि गएर यो ब्याङ्कर्स एसोसिएसन, होटेल एसोसिएसन नेपाल, प्याप्सन, एनप्याप्सन, हिसान जस्ता संस्थाहरूसँग मैले वार्ता थालिसकेको छु र उहाँहरूलाई खेल क्षेत्रमा इन्भेस्टमेन्ट गर्नको निम्ति पनि आह्वान गरेको छु। मलाई लाग्छ उहाँहरू इच्छुक हुनुहुन्छ। यो केले पनि भर पर्छ भने रिजल्टले भर पर्छ। जब रिजल्ट राम्रो देखिन्छ एउटा विश्वास पनि हुन्छ, माहौल पनि बन्छ। दुईटै कुरो,
विश्वास पनि माहौल पनि दुइटै बनेको छ। यसलाई हामीले क्यास गर्न सक्नुपर्छ। अब अन्तिममा तपाईँको कार्यकालभित्र अघिल्लो पटकको मसँगको अन्तर्वार्तामा नि तपाईँले केही कुराहरू त गर्नुभएको थियो, ती रेकर्डहरू अझै पनि छन्। आज अन्तिममा भन्दाखेरि मेरो कार्यकालभित्र नेपाली खेलकुदको क्षेत्रमा यति चाहिँ परिवर्तन हुन्छ है र हामी अगाडि बढ्छौँ भनेर भन्नु पऱ्यो भने के छ? पहिलो कुरो त खेलकुदले फड्को मार्नेछ समग्र क्षेत्रमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको क्षेत्रमा। मैले तपाईँलाई भनेको पनि थिएँ, म 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय गेम खेल्न योग्य खेल मैदान र कभर हलहरू निर्माण गर्नेछु भनेको छु। एउटा मेरो प्रतिबद्धता त्यो कायम छ र त्यो गर्छु पनि म। दोस्रो कुरो, खेल क्षेत्रमा लागेको मान्छेको ऊर्जा हौसला अभिवृद्धि गर्नुपर्नेछ। भविष्य उनीहरूको चाहिँ को बारेमा उनीहरू चिन्तित छन्, चिन्तित नहुने वातावरण बनाउनु पर्ने जरुरी छ। प्रोफेसनलिजम डेभलपमेन्ट गर्नुपर्ने जरुरी छ। तेस्रो कुरो चाहिँ हाम्रो विगतमा के हो भने खोलो तर्यो लौरो बिर्सियो भन्ने जस्तो, टुर्नामेन्ट आयो जराकजुरुक उठ्यो, टुर्नामेन्ट सकियो बिर्सियो, अब त्यो गर्नु हुँदैन। रिजल्ट ओरिएन्टेड गेमहरूमा नियमित रूपले प्रशिक्षण सुरु गर्नुपर्छ र प्रशिक्षण गरेर मात्रै पुग्दैन, त्यो प्रशिक्षित खेलाडीहरूलाई प्रतिस्पर्धामा उतार्नुपर्छ। त्यो पक्षमा मैले ध्यान दिनेछु। चौथो भनेको खेल क्षेत्रमा लागेको मान्छेहरूको आत्मगौरव र आत्मसम्मान वृद्धि गर्ने कामहरू मैले गर्नेछु। खेलकुदमा मैले सुशासन र पारदर्शिता गर्छु र म तिनैवटा सरकारसँग चाहिँ समन्वय गरेर अगाडि बढ्छु। अहिले तल पनि माहौल बनेको छ। केन्द्र सरकार, प्रदेश सरकार, तपाईँको कार्यकालभित्र मेरो कार्यकाल 4 वर्षको होइन तपाईँको? हो। अब करिब 3.5 वर्ष छ भनौँ न। छ। यतिभित्र यति परिवर्तन देखिन्छ होइन? तपाईँ ढुक्क हुनुभयो हुन्छ। अब यो सागको सन्दर्भमा केही झिनामसिना कुराहरू पनि आए, पुराना पेस्तोलका कुरा आए, पुराना साइकलका कुरा आए, दौरा सुरुवालका कुराहरू आए, अलिअलि घोटालाका कुराहरू आए, अलिअलि अव्यवस्थाका कुराहरू आए, यता आए उता आए। त्यो कुराहरूमा म अहिले चर्चा गर्दिनँ, तपाईँसँग त्यो चर्चा गर्दिनँ। हिसाब किताबको कुरा तपाईँले भन्नुभएको छ, आगामी दिनमा अझ बढी ट्रान्सपरेन्ट गर्दै तपाईँले चाहिँ यो हिसाब किताबलाई सही रूपमा ल्याउनु भयो भने, ताकि 3 अर्बको चाहिँ नि खेलकुद आयोजना गरिराख्दाखेरि भ्रष्टाचार भएको छैन है भन्ने देखाउन सक्नुभयो भनेदेखि त्यो तपाईँको अर्को ठुलो सफलता हुन्छ। म त्यसलाई यसलाई गम्भीर रूपमा तपाईँले लिनुभएको छ होला। मैले जे भने नि त्यो काम गरेको छु। मैले 90 दिनभित्रमा हिसाब किताब सार्वजनिक गर्छु। मेरो यदि कसैलाई त्यस्तो लाग्छ भने म आफै भन्छु, हाम्रो छानबिन गर्ने निकाय छ, अख्तियारले छानबिन गरिदियो भने म स्यालुट गर्छु। अरू निकायहरूले पनि गर्नुभयो भने। साग सफल भयो, यसले आम नेपाली खेलप्रेमीलाई, नेपाली जनतालाई, राष्ट्रलाई नै उत्साही बनाएको छ, खुसी पनि बनाएको छ। स्वाभाविक रूपमा तपाईँ पनि खुसी हुनु नै भइहाल्यो। तर सँगसँगै एउटा जोखिम पनि के छ भने तपाईँमा अहम बढ्ने जोखिम पनि छ। प्राय पर्खिनुहोस् है, पर्खिनुहोस्। हाम्रो नेपालको नेताहरू हामी देख्छौँ, ठुला अलिकति सफल मान्छेहरू देख्छौँ। एउटा सफलताबाट कहिलेकाहीँ अलिक चाहिने भन्दा बढी हौसिएर पछि अनि अहमता बढ्ने जोखिम पनि हुन्छ। रमेश सिलवालकोमा के होला? तपाईँले नहोला नि? होइन, मैले कवि शिरोमणि लेखनाथ पौडेलको एक पङ्क्ति म जहिले पनि झल्झल्की सम्झिन्छु, फलेको वृक्ष हेर नझुकेको कहाँ छ। मैले आफ्नो धरातल मैले बुझेको छु, मैले टेक्ने जमिन मलाई राम्रोसँग जानकारी छ, त्यसैले मैले भन्ने गरेको छु। म यसो उसो गरेँ भन्ने कुरो मेरो मूल्याङ्कन म आफू कहिले पनि गर्दिनँ। तपाईँलाई मेरो अनुरोध छ, तपाईँ इमेज टेलिभिजनमै भइरहनु भयो भने म अन्तिम अन्तर्वार्ता तपाईँकोमा दिन्छु नि, त्यो अगाडि अहिलेको मैले बोलेका कुराहरू खोलेर हेरौँ, कति पुरा गरिसकेँ तपाईँ समीक्षा गरिदिनुहोस् न। त्यसको निम्ति त म यो कसीमा उत्रिन तयार छु। र दोस्रो कुरो म तपाईँलाई भन्छु, अहिलेसम्म कसैले खेलकुदमा हिसाब किताब सार्वजनिक गर्ने हिम्मत गरेको थियो, गरिसकेका छैन। फेरि हेरौँला भन्न सक्नुहुन्छ तपाईँ। 90 दिनभित्र सार्वजनिक गर्छु भन्ने प्रतिबद्धता मैले ल्याएको छु। त्यसले 2-4 वटा चाहिँ कुराहरू नेपाली जनता समक्ष ल्याउँछ। कसैले भन्ने गरेका छन् राखेको केही योगदान छैन यसमा, खेलाडीहरूको भूमिका मात्रै हो। खेलाडीहरूलाई तयार बनाउनको निम्ति राखेपले कति खर्च गरेछ, प्रशिक्षण दिनको निम्ति कति खर्च गरेछ, प्रतियोगितामा कति खर्च, एउटा गोल्ड मेडल अथवा एउटा सिल्भर मेडल अथवा एउटा ब्रोन्ज मेडलको लागि लगानी कत्रो रहेछ, अथवा कुन सेक्टरमा कसरी कति खर्च जाँदो रहेछ।
ती कुराहरू त एनालाइसिस गर्नेले एनालाइसिस गरे भइहाल्यो नि। यसबाट चाहिँ के विकास हुन्छ भने यो राष्ट्रिय खेलकुद परिषदको मात्रै होइन, अरू संस्थाहरूलाई पनि दबाब हुन्छ। तपाईँलाई सूचनाको हक भने निवेदन दिएर चाहिँ सूचनाको हक लिनुपर्ने हो र? अहिले त निवेदन दिनुपर्छ, मलाई चाहिँ फलानु सूचना चाहिएको हुनाले तपाईँले दिनुहोस् भनेर। त्यसलाई सूचनालाई सार्वजनिकरण गर्यो भने निवेदन कसैले हाल्नै पर्दैन नि। यसमा लुकाउनु पर्ने कुरो के छ? सदस्य सचिवज्यू, तपाईँलाई बधाई दिइराख्दाखेरि अवश्य पनि राष्ट्रिय खेलकुद परिषद सम्पूर्ण परिवार, अब खेलकुद मन्त्रालय, त्यस्तै गरेर अब नेपाल सरकार सम्पूर्ण मन्त्रालयहरू, नेपालका खेलाडीहरू, विभिन्न त्यो खेलसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू र खेल पत्रकारहरू, शुभेच्छुकहरू, आम नेपाली जनता र समग्रमा राष्ट्र नै बधाईका पात्र छन् र राष्ट्रले नै यो बधाई आफूले ग्रहण गर्नुपर्छ र उत्साही हुनुपर्छ भन्ने लागेको छ र यो सबैको जित हो, सबैको सफलता हो र आगामी दिनमा नेपाली खेलकुद क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा यो ऊर्जा तपाईँको लागि काम लागोस् र आगामी दिनमा अरू परिणामहरू पनि देखिउन् र तपाईँलाई फेरि पनि बधाई धन्यवाद भन्न पाइयोस्, नेपाली खेल क्षेत्रलाई धन्यवाद बधाई भन्न पाइयोस्। ऱ्यापअप गर्नु अगाडि म एउटा कुरा भन्न चाहन्छु। मैले भनेको थिएँ यो 51 स्वर्ण कुनै काकतालीले होम ग्राउन्ड भएर होम क्राउड भएकोले मात्रै आएको होइन भनेर प्रमाणित गर्नु जरुरी छ मलाई। यो आगामी 14औं सागमा त्यसको निम्ति यदि मैले त्यो प्रमाणित गर्न सकिनँ भने सबै नेपालीले मलाई जुन अहिले हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा परिवर्तन हुन्छ। त्यसको निम्ति म सचेत छु। मैले भन्ने गरेको छु, पहिला साउथ एसियनको पावर हाउस बन्नु पर्यो, त्यसपछि अबको फड्को एसियामा आउनु पर्यो, एसिया पछि हामी वर्ल्ड कप अथवा ओलम्पिकमा जानु पर्यो। एउटा विडम्बना त छ नि, यो साग गेम भनेको साउथ एसियन रिजनको मिनी ओलम्पिक भन्छ, तर विगतको एसियन गेम हेर्नुहोस् त 4वटा कन्ट्री पदकविहीन भए। हामी एउटा कांस्य पदक पनि नजित्न सक्ने हैसियतमा साउथ एसियाका खेलाडीहरू रहेछौँ नि त। अब यो स्थितिमा सुधार हुनुपर्छ र सुधार गर्छु भन्ने आत्मविश्वास छ। हामी शुभकामना दिन्छौँ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ। हस्। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।